Hello, Physics Gurukul family. It's me, R.P. Singh, your mentor and tutor. So, in trans preparation को क्रम में आज को हमरो video session बने पची fifth video session होना गई रहा था. So, आज हमें जति पनि questions discuss करना गई रहा था. Please, इसको answers और पक्के पनि comment box में लिखनु होला है. So, बिना कुने delay को हमी video session तेरा गई हालम. So, यो screen में हमरो पहलो question था. यो question पढ़नु होस और answer reply करनु होस. Okay. पहिलो क्वेश्चनमा हाम्रो के दिएको छ द एसआई युनिट अफ युनिभर्सल ग्यास कन्स्टन्ट सोधिरा छ युनिभर्सल ग्यास कन्स्टन्ट त इक्वेसन हामीलाई थाहा छ पीभी इज इक्वल टु एन आर टी हुन्छ प्रेसर र भोल्युम भनेको वर्कको डाइमेन्सन हो जुल भयो त्यो नम्बर अफ मोल भनेको यहाँ मोल भयो र टी भनेको केल्विन भयो सो यो दुवै यो साइड जान्ने हो भने हाम्रो आन्सरमा के आउँछ जुल र मोल को पावर -1 र केल्विन को पावर -1 यो एग्जाम में अगर निकालने होइन नि त अहिले मैले तरिका भनेको एग्जाम अगर तो सीधा टिक लगाउने हो कहाँ त्यति टाइम हुन्छ क्वेशनलाई त हामीले 5 सेकेन्ड भन्दा कम टाइम में सल्व गर्नुपर्ने हुन्छ त्यसो भए मेरो विचार में इसको करेक्ट आंसर के हुन जान्छ हाम्रो 1 को करेक्ट आंसर हाम्रो ए नंबर भयो है सो नाउ टेक योर टाइम र प्रयास गर्नुहोस् कि क्वेशन नंबर 2 लाई तपाईले कम भन्दा कम टाइम में सल्व गर्ने ओके टेक योर टाइम एंड टेल मी द आंसर एस इज्कल टू यूटी प्लस हाफ एटी स्क्वायर पक्का फर्मुला पढेको होला त्यही फर्मुला यूज गरेर हामीले यो क्वेशन बनाउनु पर्ने हुन्छ ओके सो टाइम अप अब म सोल्युसन तिर गइहाल्छु है सो एस इज्कल टू यूटी प्लस हाफ एटी स्क्वायर फर्मुला हामीले यूज गर्नुपर्ने छ ल हेरौँ त यो सिचुएसनमा यहाँ के कन्स्टन्ट छ त्यो हामीले बुझिराख्नु पर्ने हुन्छ वाट आर द कन्स्टन्ट फ्याक्टर हामीलाई थाहा छ एस इज इक्वल टू यूटी प्लस हाफ एटी स्क्वायर ओके सो इसमें तो यू जीरो नहीं था सो यू फॉर्मूला कन्वर्ट पर एस इजकल टू हाफ एटी स्क्वायर क्वेश्चन में देखो कहीं यूनिफॉर्मली एक्सेलरेटिंग यानी एक्सेलरेशन जो टाइम तो टाइम डिपेंडेंट फंक्शन है तो कॉन्स्टेंट है ए पनि गयालियो हाफ पनि गयालियो सो एस इज डायरेक्टली प्रोपोर्शनल टू टी स्क्वायर ओके सो यहाँ एस भनेको एक्चुअली डिस्प्लेसमेंट हो डिस्टेंस भन्नु ठीक न होला त्यो डिस्टेंस इन ए स्ट्रेट लाइन सो यहाँ करेक्ट आंसर के भयो टी स्क्वायर सो 2 को हाम्रो करेक्ट आंसर भनेपछि सी भयो है नाउ विल मूव टू द नेक्स्ट क्वेश्चन टेक योर टाइम र आन्सर भन्नुहोस् यो अलि ट्रिकी क्वेशन छ है क्वेशन नम्बर 3 हेरौँ कि यो क्वेशनलाई हामी कसरी सल्भ गर्न सक्छौँ भेरी सिम्पल क्वेशन बट भेरी ट्रिकी क्वेशन र यसलाई सल्भ गर्नको लागि हामीले मिनिमम 30-40 सेकेन्ड लाग्न सक्छ कुनै कुनै क्वेसन्सहरूमा हामीलाई 10 सेकेन्ड भन्दा बढी टाइम लाग्न सक्छ ल हेरौँ है यसलाई चाहिँ कसरी सल्भ गर्ने यो क्वेसनमा के भनेको छ कि बडी स्टार्ट फ्रम रेस्ट ओके रेस्टबाट स्टार्ट भएको छ युको भ्यालु के भइहाल्यो 0 एक्जाममा सल्भ गर्ने होइन फल्स भर्टिकली तल आइरहेछ अनि एक्सेलरेसन जीको बराबर भयो यहाँ नि हामीले यहाँ 9.8 या 10 के लिँदा हुन्छ क्लोज आन्सर त आइ नै हाल्छ ओके 9.8 लियो किनभने ठ्याक्कै यो यसको 2 टाइम्स लागिरहेछ थ्रु अ हाइट हाइट पनि दिएको छ कति हाइट दिएको छ 19.6 मिटर दिएको छ र यसले के भनेको छ देन द टाइम टेकन बाई द बडी टु फल थ्रु द लास्ट मिटर सोधेको छ लास्ट मिटरको मतलब यो भइहाल्यो कि एउटा यो बडी छ अनि यो ठ्याक्कै यहाँ तल आयो है ग्राउन्डमा यी ग्राउन्डमा अनि लेटर सपोज यहाँदेखि हाम्रो एदेखि त्यो बीमा गयो फेरि बीदेखि सीमा गयो त एदेखि बीसम्म कति भयो 1 मिटर रिमुभ गरौँ त 18.6 मिटर भयो र लास्टको 1 मिटर त्यही न त्यही टाइम सोधिरहेछ त्यही हामीलाई यो लास्टको 1 मिटरको लागि कति टाइम लागेको होला त हामी के गर्छौँ पहिला एसीको टाइम निकाल्छौँ करेक्ट त्यसपछि एबीको टाइम निकाल्छौँ अनि हामी त्यसलाई के गरिदिने सब्ट्र्याक्ट गरिदिने सो टी1 निकाल्ने र टी2 निकाल्ने र टी1बाट टी2लाई सब्ट्र्याक्ट गरिदिने अब यो प्रोसेसमा टाइम नलागोस् यसको लागि हामीले फर्मुलालाई घोकिराख्नुपर्ने हुन्छ इक्जाममा आई होप त्यो चाहिँ क्लियर भइसक्यो है अब हामीले यसको लागि फर्मुला घोकिराख्नुपर्ने हुन्छ सो अब यस लेट मी रब दिस एन्ड विल कम टु द सोल्युसन तो पहिलो केसको लागि हामीले थाहा छ एच को फर्मुला के हुन्छ सो वी नो एच को फर्मुला के हुन्छ है यु त गइसक्यो यु त 0 छ हाफ जीटी स्क्वायर ओके जी को भ्यालु त हामीले थाहा छ 9.8 छ 9.8 टी स्क्वायर सो यो क्यान्सल भयो 2 4 जा 4.9 ले सो यो हाम्रो कति आयो 4.9 टी स्क्वायर
तो एग्जाम में जाने भन्दा पहिला यो फर्मुला घोकेर जाने, यानी एग्जाम में हामी यहाँबाट क्याल्कुलेसन गर्न सुरु गर्ने। यो फर्मुला कब लगाउने? जब अब्जेक्टलाई ड्रप गरिन्छ, यानी रेस्टबाट त्यो मुभ गर्छ, त्यति बेला हामी फर्मुला लगाउने है। यानी एग्जाम में हाम्रो सोल्युसन माथिबाट होइन, यो स्टेपबाट सुरु हुन्छ। आई होप क्लियर भइसक्यो। सो एच इज कल टू 4.9 टी स्क्वायर। त पहिलोको लागि, पहिलो केसको लागि डिस्टेन्स कति छ? 18.6। त यहाँ राख्नुहोस् त, 18.6 इज इक्वल टू 4.9 टी स्क्वायर। सो यो फोरले क्यान्सल भयो। सो इन द्याट कन्डिसन टाइम ठ्याक्कै 2 सेकेन्ड आयो। यानि यो प्रोसेस सल्भ गर्नुमा हामीलाई मिनिमम 10 सेकेन्ड लाग्छ। त्यसपछि हामीले अर्कोचोटि फेरि जानुपर्छ, र अर्कोचोटि भनेको हाम्रो यो हामीले 18.6 सुरुको टाइम हामीले एक्चुली 19.6 युज गरिरहेको छ, सरी, यो भनेको 19.6 हो, अनि टाइम हाम्रो 2 सेकेन्ड आयो। अर्कोचोटिको लागि हामी के लिन्छौँ हाइट? त्यही फर्मुला लिने, 4.9 टी स्क्वायर, र अर्कोचोटि हाम्रो हाइट हुन्छ 18.6 हुन जान्छ। सो द्याट एन्सर इज 18.6। अब यो 18.6 हामीले डिभाइड गर्ने 4.9 टी स्क्वायर, ओके। त यो पहिलो टाइम हाम्रो T1 भनेको 2 सेकेन्ड आयो, यहाँबाट T2 को भ्यालु आउँछ। त्यो कति आउँछ? हामीले यसलाई सल्भ गर्ने हो भने, ठ्याक्कै क्यालकुलेटर लिएर सल्भ गर्ने, यसको भ्यालु हाम्रो कति आउँछ? सो द्याट विल बी 18.6 डिभाइडेड बाई 4.9। द्याट मिन्स हामीलाई यहाँ डिभाइड गर्नु छ, मिन्स रुट लिनु छ 3.79 को। त्यसको हामीले रुट लियो भने कति हुन्छ? ओके, यसलाई हामीले सल्भ गर्यो भने हाम्रो T2 को भ्यालु कति आयो त? 1.94 सेकेन्ड आयो। त अब के गर्ने? यो टाइमबाट हामीले यसलाई सब्ट्र्याक्ट गरिदिने। यहाँको टाइम हाम्रो 2 सेकेन्ड थियो, र यहाँको टाइम, त यो स्टेपमा हामीलाई फेरि 10 सेकेन्ड लाग्छ, ओके। सो सब्ट्र्याक्ट गर्नुमा फेरि 5 सेकेन्ड लाग्यो, त नेट टाइम हाम्रो कति आयो? 2 - 1.94, एन्ड द्याट इज इक्वल टु 0.05 आउँछ, 0.53। त करेक्ट एन्सर हाम्रो के भयो? सी नम्बर। सो कुल मिलाएर यो क्वेसनलाई सल्भ गर्नुमा हेरौँ न, हामीलाई 30 सेकेन्ड या 40 सेकेन्डसम्म लाग्न सक्छ, प्रोभाइडेड हामीले इक्जाममा यहाँबाट स्टार्ट गर्नु पऱ्यो, यो फर्मुला घोकेर गर्नु पऱ्यो। सो आई होप यहाँ चाहिँ क्लियर भइसक्यो। नाउ विल मुभ टु द नेक्स्ट क्वेसन। स्क्रिनमा नेक्स्ट क्वेसन छ, पढ्नुहोस् र कमेन्ट बक्समा एन्सर रिप्लाई गर्नुहोस्। हियर वी आर ह्याभिङ द नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4। हेरौँ कि यो क्वेसनको एन्सर कसले रिप्लाई गर्छ है। क्वेसन नम्बर 4, अ म्यान वान्ट्स टु हिट अ टार्गेट, ओके। सो इन अर्डर टु हिट द्याट टार्गेट, हि सुड पोइन्ट हिज राइफल, कतातिर, कति हाइटमा त्यसले त्यो राइफललाई पोइन्ट गर्नुपर्छ। अनि अब्जेक्ट जहाँ छ त्यहीँ पोइन्ट गर्ने हो त, स्ट्राइक गर्छ गर्दैन? पहिलाको समयमा हाम्रो एरो बोलिएर यही काम गरिन्थ्यो। जस्तो यो मानौँ यहाँ मान्छे छ, ओके, अनि यो मान्छेलाई यो रुखको टुप्पोमा हाल्नुपर्नेछ। यसले यहाँबाट रुखको टुप्पोमा यसरी पोइन्ट गर्यो भने लाग्दैन, यसको लागि एरोलाई यसलाई यतातिर पोइन्ट गर्नुपर्छ एरोलाई, अनि बिस्तारै बिस्तारै यो एरो यसरी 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 गरेर यहाँ गएर स्ट्राइक गर्छ, बिकज अफ प्रोजेक्टाइल मोसन। यो कन्सेप्ट हामीले कहाँबाट सिकेको छौँ? प्रोजेक्टाइल मोसनमा, पक्का थाहा होला। सो प्रोजेक्टाइल मोसनमा हामी कुनै हाइटबाट अब्जेक्टलाई यसरी थ्रो गर्छौँ भने यसरी त्यो यहाँ गरी यो हाइटमा गएर स्ट्राइक गर्छ, त्यही हामीले यतातिर पोइन्ट गरेर हामीले स्ट्राइक गर्यो भने त्यो जहाँ पुग्दा पुग्दा त्यहाँसम्म पुग्दा पुग्दा यो त ठ्याक्कै तल आएर गएर स्ट्राइक गर्छ, त कहिले पनि हाम्रो टार्गेटलाई गएर त्यो हिट गर्दैन। त्यसैको लागि हामीले स्लाइटली एङ्गल हल्का माथि लिनुपर्ने हुन्छ। सो यो प्रोजेक्टाइल मोसनबाट हामीले कन्सेप्ट पाएको छौँ। सो यसको करेक्ट एन्सर भयो 4 को ए नम्बर, ओके। नाउ विल मुभ टु द नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5। पढ्नुहोस् र आन्सर रिप्लाई गर्नुहोस्। आन्सर प्लिज, टेक यो टाइम, रिड द क्वेसन, ओके। सो आई होप चाहिँ क्वेसन पढिसके होला बच्चाहरूले। सो अब क्वेसनमा हाम्रो के भनेको छ? म्यान अ बडी इज एक्सलरेटेड फ्रम रेस्ट बाई अप्लाइङ अ फोर्स 30 न्युटन, ओके। द मोमेन्टम अफ द बडी आफ्टर टाइम 2 सेकेन्ड, फोर्स दिएको छ होइन, ल, फोर्सको फर्मुला के हुन्छ भनौँ त, चेन्ज इन मोमेन्टम बाई टाइम, सबै कुरा दिएको छ। फोर्स त 30, हेर्नु त यो 10 सेकेन्डमा क्वेसन भन्छ, चेन्ज इन मोमेन्टम, र टाइम भनेको 2 सेकेन्ड छ, त चेन्ज इन मोमेन्टम कति आयो? 32 - 60 आयो। चेन्ज इन मोमेन्टम भनेको फाइनल मोमेन्टम माइनस इनिसियल मोमेन्टम, 60 आयो। इनिसियल मोमेन्टम त अब्जेक्ट रेस्टमा थियो त 0 आयो, त्यसैले फाइनल मोमेन्टम कति आयो? 60 kg/s। सो द करेक्ट एन्सर यसको के भयो? 5 को करेक्ट एन्सर हाम्रो के भयो? डी नम्बर भयो, ओके। सो नाउ विल मुभ टु द नेक्स्ट क्वेसन, हियर वी हेभ द नेक्स्ट क्वेसन अन द स्क्रिन। यसलाई पढ्नुहोस् र आन्सर रिप्लाई गर्नुहोस्। के हुन्छ? ओके, पढिसक्नुभयो होला। द काइनेटिक इनर्जी अफ अ बडी बिकम्स ट्वाइस इट्स इनिसियल भ्यालु, द न्यू मोमेन्टम अफ द बडी विल बी, ओके। यसको लागि हामीलाई रिलेसन थाहा हुनु पऱ्यो, ओके। त रिलेसन के छ? काइनेटिक इनर्जीको फर्मुला के हुन्छ? काइनेटिक इनर्जीको फर्मुला के हुन्छ? 1/2 mv²
म के गर्छु माथि तल मल्टिप्लाई गर्छु एम ले, सो यो भ्यालु एम स्क्वायर बी स्क्वायर अनि माथिमा अनि तलमा फेरि कट यो त क्यान्सल भएर त त्यही फर्मुला आउने हो। सो यो हाम्रो हाफ भइहाल्यो र एम स्क्वायर बी स्क्वायर एम इन्टु भी भनेको मोमेन्टम हो, सो यो पी को स्क्वायर भइहाल्यो र तलमा हाम्रो एम जस्तो को त्यस्तै छ। यो भ्यालु हाम्रो काइनेटिक इनर्जी, त यो हाम्रो यसलाई मल्टिप्लाई गर्ने हो भने टू अनि मास इन्टु काइनेटिक इनर्जी इज इक्वल टु पी स्क्वायर। त स्क्वायर यता गयो भने हाम्रो पी को भ्यालु कति आउँछ, रुट अंडर टू मास र काइनेटिक इनर्जी को ठाउँमा सर्टकटमा ई लेखियो। त यो फर्मुला हामीले एक्जाममा घोक्नु पर्ने हुन्छ, एक्जाममा गएर यो डिराइभ गर्ने होइन, यो त मैले जस्ट बुझ्नुको लागि भनिदिएको। सो त्यसो भए यो न्युमेरिकल बनाउनुको लागि हामीलाई जुन फर्मुला चाहियो यो भनेको यही फर्मुला जुन अहिले मैले डिराइभ गरेको छु यही फर्मुला म अब युज गर्न गइरहेको छु है। सो यो फर्मुला चाहिँ सबभन्दा पहिला तपाईँले एक्जाममा जानुभन्दा पहिला मेमोराइज गर्नु पर्यो। इज द्याट क्लियर? सो थ्योरी थोरै पढ्नुहोस्, न्युमेरिकल बढी प्र्याक्टिस गर्नुहोस्, एक्जामको क्वेसन बढी प्र्याक्टिस गर्नुहोस्, एक्जाममा सल्भ हुने चान्सेस एकदमै बढ्छ। सो थ्योरी होइन एप्लिकेसन बेस्ड स्टडी हुनु चाहियो। सो यसको फर्मुला के छ, इज इक्वल टु टू एम ई। अब यसमा के भन्ने, पी भनेको प्यार मे, प्यार मे मायामा, यो भनेको रुट हो, रोज दिनुहोस् टू टू एम ई मी, मायामा मलाई सधैँ रोज दिनुहोस्। यो ट्रिक्स है मेमोराइज गर्ने, यसरी नै हामी मेमोराइज गरेका थियौँ। सो जुन बच्चालाई मेमोराइज गर्न गाह्रो हुन्छ त्यसको लागि एकदम सजिलो भयो। त हेरौँ त टू कन्स्ट्यान्ट छ एक्सन अफोर्स द वर्ल्ड, यो यसमा के भनेको छ, ट्वाइस इट्स काइनेटिक बडी बिकम्स द न्यू मोमेन्टम अफ द बडी विल बी, काइनेटिक इनर्जी अफ द बडी बिकम्स ट्वाइस इट्स इनिसियल भ्यालु, ओके द न्यू मोमेन्टम अफ द बडी विल बी। त यो सिचुएसनमा मासको बारेमा चर्चा गरेको छैन, सो चर्चा गर्नुपर्ने तर गरेको छैन भने हामी कन्स्ट्यान्ट मान गरिरहेको छौँ। सो पी इज डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर काइनेटिक इनर्जी, बडी बिकम्स ट्वाइस, त काइनेटिक इनर्जी ट्वाइस हुन्छ भने यो ट्वाइस भयो भने त यसको त यो रुट छ, त यो जुन मोमेन्टम छ यो त रुट टू टाइम्स भइहाल्छ, कुन इनर्जीको, काइनेटिक इनर्जीको। सो द करेक्ट एन्सर के भयो, रुट अन्डर टू टाइम्स। सो सिक्सको हाम्रो करेक्ट एन्सर भयो बी नम्बर, प्रोभाइडेड मास कन्स्ट्यान्ट हुनु पऱ्यो है। नाउ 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 द नेक्स्ट क्वेसन इज सेभेन नम्बर, ओके सेभेन नम्बर पढ्नुहोस्, टेक टाइम र आन्सर भन्नुहोस्, के हुन्छ यसको आन्सर, टेक यो टाइम, ओके नाउ इट्स माई टाइम। अ पार्टिकल मुभ्स इन अ सर्कुलर पाथ, सर्कुलर पाथको बारेमा त थाहा होला सबलाई, यहाँ चाहिँ हामीसँग जस्ट एउटा अफ म डायग्राम बनाइरहेको छु सर्कुलर पाथ। सर्कुलर पाथमा के हुन्छ, अब्जेक्ट मुभ गर्छ, ल त अब्जेक्ट मुभ गरे यसको भेलोसिटी यतातिर छ इस डाइरेक्सन, अनि यसमा फोर्स लागिरहेको छ यतातिर सेन्ट्रिपिटल फोर्स, अनि यो एङ्गल कति डिग्री छ त 90 डिग्री छ, कुरा बुझिरहेछ। सो इन द्याट सिचुएसन द वर्क भनिरहन्छ, त भेलोसिटी जता छ डिस्प्लेसमेन्ट सानो त्यतै हुन्छ, डिएक्स पनि यतै हुन्छ, किनभने फोर्स र भेलोसिटीको बिचमा एङ्गल 90 डिग्री छ, या फोर्स र डिस्प्लेसमेन्टको बिचमा एङ्गल 90 डिग्री छ, त वर्क के भइहाल्छ, जेरो भइहाल्छ। या हामी यो पनि भन्न सक्छौँ पावरको फर्मुला के हुन्छ, एफ डट बी, किनभने यहाँ फोर्स पर्पेन्डिकुलर छ भेलोसिटीसँग, त पावरको फर्मुला के भइहाल्छ, एफ भी कस थिटा, त यो भइहाल्यो एफ भी कस थिटा भनेको 90 डिग्री हो, त यो कस 90 जिरो हुन्छ, सो पावर जिरो आयो। अब जहाँ पावर जिरो छ टाइम त जिरो हुन सक्दैन, वर्क डन बाई टाइम हुन्छ, त यो अनुसार हामीले जाने हो भने यसको भ्यालु जिरो आयो, सो वर्कको फर्मुला के आयो, जिरो आयो। यसरी पनि बुझ्न सकिन्छ, अब तपाईँ पावरबाट बुझ्नुहुन्छ या सिम्पली यो हेरेर नै मान्छेलाई थाहा हुन्छ कि जब पनि फोर्स भेलोसिटीसँग पर्पेन्डिकुलर हुन्छ त्यहाँ वर्क जिरो हुन्छ। त्यसैले सर्कुलर मोसनमा हामीले के भन्नुपर्छ कि सेन्ट्रिपिटल फोर्सले कुनै वर्क गर्दैन। इज द्याट क्लियर? सो द यसको हाम्रो करेक्ट एन्सर सेभेनको के भयो त सी नम्बर भयो। नाउ विल मुभ टु द नेक्स्ट क्वेसन, पढ्नुहोस् र एन्सर दिनुहोस्। यो एट नम्बरको क्वेसन एकदमै इन्ट्रेस्टिङ छ, ओके ल अब यसको एन्सर म भन्छु है। एट नम्बरको कुरा बुझ्नुभन्दा पहिला म एउटा तपाईँलाई सानो कुरा भन्न चाहन्छु, यो दुईवटा अब्जेक्टलाई मैले मोसनमा लगाइदिएँ होइन, एउटा सानो बल छ र एउटा ठुलो बल छ, ए र बीलाई, बी एकचोटि मोसनमा आइसक्यो, यसको स्पिड छ 20 मिटर पर सेकेन्ड, यसको पनि स्पिड छ 20 मिटर पर सेकेन्ड, अनि रोक्न गयो मान्छेले त कसलाई गाह्रो हुन्छ, अभियसली बीलाई, किन, बीको जिद बढी हुन्छ मोसनमा बस्ने, त्यसको मोसनमा बस्ने जिद बढी छ, किनभने त्यसको मोमेन्टम बढी छ, एक्चुली त्यसको मास बढी छ, त जुन कुराको मास बढी हुन्छ त्यसको मोसन र रेस्ट दुवैमा बस्ने जिद हुन्छ। यसरी हामीले चाहिँ इनर्सियाको कुरा गरेको थियो, त्यो एक्चुली हामी अहिलेको जुन मोसनको कुरा गरेको थियो त्यो भनेको ट्रान्सलेसनल मोसन हो, यानि हाम्रो ट्रान्सलेसनल मोसनमा के हुन्छ, अब्जेक्ट आफै मुभ गर्छ एउटा पोजिसनबाट अर्को पोजिसनमा, इन्टायर अब्जेक्टको मुभमेन्ट हुन्छ है, हामीले त्यसरी बुझिराख्नुपर्ने हुन्छ।
अझै अझै भित्रतिर गयो भने ट्रान्सलेसन मोसनमा हामी हेर्छौँ हरेक पार्टिकलले ट्राभल गरेको जुन पाथ छ त्यो एकअर्कासँग प्यारल हुन्छ. अब त्यो कम्प्लिकेटेड भयो. सिम्पल भाषामा म के भन्छु कि अब्जेक्ट उठेर एक ठाउँबाट अर्को ठाउँमा गयो भने त्यो ट्रान्सलेसनल मोसन हो. चाहे त्यो सिधा जाओस् या यसरी टेढो भएर जाओस् प्रब्लम छैन. यसरी यसरी गयो होइन बिना घुमिकन बिना रोटेट भइकन त त्यो ट्रान्सलेसनल मोसन हो. द्याट्स भेरी सिम्पल. ओके ओके सो द्याट्स भेरी सिम्पल. नाउ अब यसमा के बुझ्नुपर्ने कुरा छ कि ट्रान्सलेसनल मोसनको इनर्सियालाई मासले डिसाइड गर्छ. यही मैले अब जस्तो अर्थको कुरा गरौँ होइन अर्थ अनि अर्थलाई यसरी मैले रोटेट गराएँ एकचोटि घुमाइसकेको छ होइन कसैले घुमायो होला अर्थलाई होइन लागिरहेछ लड्सिबले घुमाएको थियो त आजसम्म यो अर्थ घुमि नै रहेछ किन. यसको लागि दुईवटा इम्पोर्टेन्ट कुरा हुन्छ जस्तो हामी ठुलो विल लिइहालौँ होइन जस्तो यो मेरो विल छ ओके यो विल छ है अनि यो विलमा म के गर्छु ह्याप्पी मास यसको सर्कम्फेरेन्समा राख्छु यहाँ आइरन राखिदिन्छु यतातिर आइरनको प्लेटिङ गरिदिन्छु. यो सिचुएसनमा विललाई तपाईँ रोटेट गराउनुहुन्छ भने घुमाउनुहुन्छ भने यहाँ लास्टमा एकदम भारी छ है सर्कम्फेरेन्समा एकदम ह्याप्पी छ यो रिजन भनेको ह्याप्पी छ अनि यस्तो डिजाइन गर्नुहोस् अनि यो विललाई रोटेट गराउनुहोस् त्यो छिटो रुक्दैन. किन रुक्दैन किनभने यो सेन्टर जुन छ यो सेन्टर भनेको यहाँ एक्सिस छ अनि यो एक्सिसबाट जुन डिस्टेन्स छ त्यसलाई हामी आर भनिरहेको छौँ. त्यो सेन्टरदेखि आ यहाँसम्मको जुन डिस्टेन्स आर छ त्यो भनेको एकदमै बडी छ मास त्यसको म्याक्सिमम मास भनेको सर्कम्फेरेन्समा छ ठिक छ नि त त्यहाँ आरको भ्यालु ठुलो छ. त यो सिचुएसनमा ट्रान्सलेसनल मोसन र रोटेसनल मोसनमा फरक के छ कि ट्रान्सलेसनल मोसनमा गोल गोल घुम्ने जुन क्षमता छ त्यो मास सँगै सँगै त्यो मास सेन्टरको एक्सिसबाट कति डिस्टेन्स छ त्यसमा पनि डिपेन्ड गर्छ र त्यसैलाई डिफाइन गर्ने टर्न भनेको मोमेन्ट अफ इनर्सिया हो जुन तपाईँले ब्रिज कोर्समा पढेको हुनुपर्छ र सामान्य भाषामा भन्यो भने त्यो एमआर स्क्वायर हो त्यसको फर्मुला करेक्ट. सो रोटेसनल मोसनमा बस्ने जिद त्यो अब्जेक्टको सिस्टमको मासमा डिपेन्ड गर्छ र मास त्यसको एक्सिस अफ रोटेसन भन्दा कति टाढा छ आर त्यो डिस्टेन्समा पनि डिपेन्ड गर्छ. अब यो एकको क्वेसनमा हाल्यो तपाईँलाई थाहा छ हामीसँग दुई प्रकारको एक छ यो क्वेसनमा दिएको त मोमेन्ट अफ इनर्सिया भनेको रोटेसनल इनर्सिया हो. मोमेन्ट अफ इनर्सिया भनेको रोटेसनल इनर्सिया हो यानि रोटेसनल मासलाई सर्टकटमा हामी के भन्छौँ त लिनियर या ट्रान्सलेसनल मासलाई मात्रै मास भन्छौँ त्यही रोटेसनल मासलाई हामी मोमेन्ट अफ इनर्सिया भन्छौँ. इज द्याट इज क्लियर. सो द्याट्स मोमेन्ट अफ इनर्सिया अनि यो मोमेन्ट अफ इनर्सिया मासमा पनि डिपेन्ड गर्छ र आरमा पनि डिपेन्ड गर्छ डिस्टेन्समा पनि डिपेन्ड गर्छ. अब जुन कच्चा एग हुन्छ होइन जुन एग पाकेको हुँदैन होइन त्यसको जुन पिलो पार्ट हुन्छ त्यो यतातिर साइडतिर हुन्छ यो सेन्टर छ त यो पिलो पार्ट हेभी हुन्छ त मास यहाँ छ त मास र आर यो भयो यहाँ कम्पेरिटिभली डिस्टेन्स के छ बडी छ मासको त्यसैले यहाँ मोमेन्ट अफ इनर्सिया के हुन्छ बडी हुन्छ त त्यो छिटो रुक्दैन बडीको लागि यहाँ टेन मानिहालौँ बुझ्नुको लागि. जब यो एक बोइल भइहाल्छ यतातिर त वाइट पार्ट छ जब यो एक बोइल भइहाल्छ त त्यो सिचुएसनमा यो पिलो पार्ट बिचमा आइहाल्छ करेक्ट. अनि यो यतातिर वाइट पार्ट छ त यो जुन ह्याप्पी पार्ट छ त्यो त सेन्टरको नजिक आयो त सेन्टरको नजिक आउनुको मतलब आरको भ्यालु डिस्ट कम भयो आरको भ्यालु कम हुने बित्तिकै मोमेन्ट अफ इनर्सिया घट्यो लेट अस सपोज त्यो फाइभ भइहाल्यो. अब पहिलोको मोमेन्ट अफ इनर्सिया यो रको र भनेको कच्चा र यो बोइल भएकोलाई रेसियो लिउँ त सो मोमेन्ट अफ इनर्सिया अफ र बाई मोमेन्ट अफ इनर्सिया बोइल यो बुझाउनुको लागि यति टाइम लागिरहेछ द्याट्स 10/5 द्याट्स टू भनेको मोर देन वान भयो. सो यसको करेक्ट एन्सर आइएटको के भयो हाम्रो ए नम्बर भयो. सो एटको हाम्रो करेक्ट एन्सर के हुन्छ ग्रेटर देन वान सरी ए ए ए भनेको टू भनेको ग्रेटर देन वान हो. सो द्याट्स बी नम्बर ओके द्याट इज ग्रेटर देन वान. आई होप चाहिँ कन्सेप्ट क्लियर भइसकेको होला. सो द्याट्स भेरी यो चाहिँ एकदमै फेमस क्वेसन छ फिजिक्समा अगेन एन्ड अगेन हामीहरू चाहिँ डिस्कस गर्ने गर्छौँ. सो यो ट्रान्सको लागि मात्रै होइन यो भनेको एक्चुली बेसिक कुरा हो यसलाई बुझिराख्नुपर्ने हुन्छ. नाउ विल मुभ टु द नेक्स्ट क्वेसन. देयर इज नो एटमोस्फियर अन द मुन किन सानो क्लासमा पक्का पऱ्यो होला 10 क्लासमा भनिन्छ त मुनमा किन एटमोस्फियर छैन किनभने मुनको त ग्राभिटी के छ एकदमै विक छ. अब यो ग्राभिटी विक भएको कारणले के भएको छ एक्चुली त्यो हामीले बुझ्नुपर्छ है. ग्राभिटी विक भएको कारणले हामीले बुझ्नुपर्छ कि के भएको छ ठिक छ नि. ल यही कुरा हामी बुझौँ एटमोस्फियर किन छैन. लेट अस सपोज यो हाम्रो मुन छ है मुन छ ओके र बाहिर जानु छ त्यसको लागि स्पिड चाहियो 100 मिटर पर सेकेन्ड बुझौँ त त्यसलाई एस्केप स्पिड मैले भनिदिएँ ओके 100 मिटर पर सेकेन्ड चाहियो. तर यहाँ जुन ग्यास छ हिटको कारण केही चिजको टेम्परेचरको कारण केही न केही त स्पिड होला. लेट अस सपोज ग्यासको अलरेडी स्पिड छ 200 मिटर पर सेकेन्ड त ग्यासको स्पिड यहाँ त ठुलो छ त मैले के भन्न मिल्छ जुन हाम्रो एस्केप भेलोसिटी छ ग्यासको स्केप यहाँ एक्चुली स्केप स्पिड जुन छ त्यो सानो छ आरएमएस स्पिड भन्दा अनि ग्यासको एभरेज स्पिड भन्दा किनभने यो त 100 छ यो 200 छ. अब यसलाई चाहिएको छ 100 त्योसँग 200 छ 100% त्यसको स्पिड बढी छ त्यो त अर्थ त्यो मुनको एटमोस्फियर छोडेर त बाहिर गइहाल्छ
अब यसको स्पिड एक्चुअली यति कम किन छ, यसको रिजन म भन्छु, किनभने त्यो 10 क्लासमा पढेको होला। यसकै भेलोसिटीको फर्मुला के हुन्छ, यो चाहिँ प्लस टूमा पढ्ने हो, रुट अन्डर 2gr, करेक्ट। त मुनको ग्राभिटी जीको भ्यालु एकदमै के छ, लेस छ, ओके। सो त्यसैले हाम्रो एस्केप स्पिड जुन छ त्यो एकदमै लेस आउँछ। त्यही अर्थको केसमा कुरा गर्ने हो भने स्केप स्पिडको, त त्यो हाम्रो 11.2 किलोमिटर पर सेकेन्ड हुन्छ, त्यो एकदमै हाई हुन्छ। त्यसैले यहाँ ग्यास मलिकुल्सहरूसँग त्यो हाम्रो जेनरल टेम्परेचरहरूमा त्यति स्पिड नै एक्वायर गर्न सक्दैन, यो 11.2 क्रसै गर्न सक्दैन, त्यसैले एटमोस्फियरलाई अर्थलाई छोडेर जानै सक्दैन। त्यो एकदम क्लियर भइसक्यो होला। सो यसको करेक्ट एन्सर के भयो कि स्केप गर्नुको लागि जुन स्पिड चाहिन्छ त्यो चाहिँ थोरै छ, र एक्चुअली त्योसँग भएको जुन स्पिड छ जसलाई आरएमएस स्क्वायर स्पिड भनेछ, हामी आरएमएस भ्यालु भनिरहेको छौँ, त्यो चाहिँ बढी छ। यानि यो भनेको स्केप 100 छ र त्योसँग बुझ्नुको लागि 200 छ। सो द्याट्स द प्रब्लम। सो 9 करेक्ट एन्सर के भयो, डी नम्बर। नाउ विल मुभ टु द नेक्स्ट क्वेसन। हियर वी ह्याभ द नेक्स्ट क्वेसन अन द स्क्रिन, पढ्नुहोस् र एन्सर दिने प्रयास गर्नुहोस्। ओके, सो दिस इज द हाम्रो आजको क्वेसन। ल अब यो क्वेसनमा के भनिरहेको छ त्यो बुझ्ने प्रयास गरौँ। एउटा सानो अब्जर्भेसन के छ कि हामीसँग चिया छ है, लेटर सपोज यो चियाको टेम्परेचर हाम्रो 80 डिग्री सेल्सियस छ, मानौँ न 80 डिग्री सेल्सियस छ, र यो समरको महिना छ, गर्मीको महिना छ, र त्यही चिया मैले विन्टरमा राखेको छु, जाडोको महिनामा, होइन जाडोको महिनामा। त समरमा त बाहिरको टेम्परेचर कति हुन्छ, धेरै बढी हुन्छ, लेट्स से 45 डिग्री सेल्सियसको वरिपरि हुन्छ, करेक्ट। यहाँ डिफरेन्स हेरौँ त कति छ, डिफरेन्स भनेको हाम्रो 40 यानि 35 डिग्री सेल्सियसको छ, होइन, ओके, एटमोस्फियरसँग। र यहाँ चिया त्यही चिया छ 80 डिग्री सेल्सियसमा, तर बाहिर एकदमै चिसो छ, 50 डिग्री सेल्सियस छ, त यहाँ डिफरेन्स कतिको छ, 75 डिग्री सेल्सियसको। त न्युटन बाबाले के भन्यो कि समरमा चियालाई चिसो हुनुमा टाइम बढी लाग्छ, होइन, यानि यो प्रोसेस समरमा स्लो हुन्छ, र यही प्रोसेस चिया एकदम छिटो चिसो भइहाल्छ कब, विन्टरमा। यही कुरा न्युटन बाबाले भन्यो, करेक्ट। सो रेट अफ जुन कुलिङ छ, हिट लस हुने जुन प्रोसेस छ, DQ/DT, त्यो डाइरेक्टली प्रपोर्सनल छ डिफरेन्स इन टेम्परेचरसँग। यहाँ जुन हिट लस भइरहेछ त्यो रेडिएसनबाट भइरहेछ, रेडिएसन प्रोसेसबाट भइरहेछ, यहाँ हिटको जुन लस भइरहेछ त्यो रेडिएसन प्रोसेस, किनभने कन्डक्सन, होइन, कन्भेक्सन अनि रेडिएसन तिनवटा प्रोसेस छ, त्यो हामी रेडिएसनको लागि भनिरहेछौँ। सो हिट लसको जुन रेट छ त्यो डाइरेक्टली प्रपोर्सनल छ डिफरेन्स इन टेम्परेचर। सो मानौँ न एटमोस्फियरको टेम्परेचर हाम्रो थिटा नट छ, र यो सब्जेक्ट अब्जेक्टको टेम्परेचर थिटा छ, सो थिटा माइनस थिटा नट नटसँग डाइरेक्टली प्रपोर्सनल छ, करेक्ट। सो तपाईँले यो कुरा बुझिसक्नु भयो। अब यो क्वेसनतिर हालौँ, यसले के भन्छ, 70 बाट 60 जानुमा 5 मिनट लाग्यो, ओके। सो पहिला 70 डिग्री सेल्सियसको, त त्यति बेला कति मिनट लाग्यो, 5 मिनट लाग्यो, तर त्यति बेला एटमोस्फियरको टेम्परेचर कति थियो, केही त होला, लेटर सपोज त्यो 20 डिग्री सेल्सियस थियो, त केही समयपछि त्यो एटमोस्फियर त लगभग त्यतिकै टेम्परेचरमा रहन्छ, अहिले पनि 20 छ, तर त्यो चिया जुन छ त्यो 60 डिग्री सेल्सियसमा आइरहेको छ, त पहिला डिफरेन्स कति थियो, 50 थियो, 50 डिग्री सेल्सियसको, तब टाइम 5 मिनट लाग्यो। अब डिफरेन्स कतिको छ, 20 - 60, 40 डिग्री सेल्सियसको, किनभने डिफरेन्स घटेको छ, त डिफरेन्स घट्यो, त डिफरेन्स घट्नुको मतलब के भइहाल्यो, अब टाइम बढी लाग्छ, मिन्स डिफरेन्स जति बढी हुन्छ, जस्तो हामीले हेरेको थियो समरमा डिफरेन्स थोरै थियो, त समरमा डिफरेन्स कतिको 35, त्यसैले टाइम बढी लागिरहेको थियो, विन्टरमा डिफरेन्स बढी थियो, त डिफरेन्स बढी थियो, त टाइम के लागेको थियो, थोरै लागेको थियो, तब नि त्यो फास्ट भयो थियो, त हामीले यहाँ डिफरेन्स घटेको छ, यहाँ टाइम के लाग्छ, बढी, लेट से 7 मिनट लाग्यो, त टाइम पक्कै पनि 5 मिनटभन्दा बढी लाग्छ। सो यसको करेक्ट एन्सर हाम्रो के हुन जान्छ, 10C नम्बर हाम्रो करेक्ट एन्सर हुन जान्छ। नाउ विल मुभ टु द नेक्स्ट क्वेसन, स्क्रिनमा छ, पढ्नुहोस् र कमेन्ट बक्समा रिप्लाई गर्नुहोस्। टेक योर टाइम। सो क्वेसनले के भनिरहेछ हाम्रो, ओके, यो क्वेसनमा हाम्रो साउन्डसँग रिलेटेड कुरा छ कि हाम्रो नर्मल कन्भर्सेसनमा हाम्रो साउन्ड भनेको कति डिबीको हुन्छ, यो आई थिङ्क यो घोक्ने क्वेसन हो, यसमा हामी के गर्न सक्दैनौँ, र बुक्सहरूमा लेखेको हुन्छ नर्मल कन्भर्सेसनमा हाम्रो साउन्डको जुन इन्टेन्सिटी इज द्याट्स एराउन्ड 65 डिबी, ओके। नाउ विल मुभ टु द नेक्स्ट क्वेसन, मोनोक्रोमेटिक लाइट रिफ्र्याक्टेड फ्रम एयर टु ग्लास रिफ्र्याक्टिभ इन्डेक्स मुदेको छ, वेभलेन्थको रेसियो सोधेको छ, ल यसलाई बुझ्नुको लागि म यहाँ सिम्पल ट्रिक भनिरहेको छु, यो ट्रिकलाई ध्यानमा राख्नु होला र जहिले पनि एप्लाई गर्नुहोस् लाइफमा, प्रब्लम छैन। सो रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर, मतलब म मानेर हेर्छु
रियलिटीमा के होस् त्योसँग मतलब छैन। म यहाँ यो मानेर हिँड्छु कि एयरबाट ग्लासमा लिइरहेको छ, यसको मतलब भेलोसिटी अफ लाइट इन एयर बाई भेलोसिटी अफ लाइट इन ग्लास। सिक्वेन्स हेर्नुहोस्, ए टु जी छ भने या भने ए टु जी हुन्छ, बाई भेलोसिटीको फर्मुला हुन्छ वेभलेन्थ इन्टु फ्रिक्वेन्सी, सो वेभलेन्थ इन एयर बाई वेभलेन्थ इन ग्लास। अनि यतातिर के छ फ्रिक्वेन्सी, त फ्रिक्वेन्सी त कन्स्टेन्ट रहन्छ दुबईमा, चेन्ज हुँदैन, यो वेभलेन्थ बाई वेभलेन्थ भइहाल्यो। त्यसरी नै साइन आई बाई साइन आर हुन्छ, यहाँ पनि सिक्वेन्स त्यही राख्ने, यो ए अनि तल जी, अनि एङ्गल अफ इन्सिडेन्स एयरमा लिने, एङ्गल अफ रिफ्रेक्सन ग्लासमा लिख्ने। अब त्यो एङ्गल इन्सिडेन्स वा रिफ्रेक्सन होस् त्योसँग मतलब छैन, एयरको एङ्गल बाई ग्लासको एङ्गल त्यसरी घोक्ने। अनि ए टु जी गइरहेको छ त अब यहाँ सिक्वेन्स चेन्ज गर्ने, उल्टो गर्ने, जी बाई ए, रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास बाई रिफ्रेक्टिभ इन्डेक्स अफ एयर। यो हामीले फर्मुलालाई याद गर्यो भने हामीले लाइटमा कहिले दुःख हुँदैन, लाइटमा एकदम सिम्पल एउटा अझै फर्मुला छ, मलाई जी ए थाहा छ भने एजी पनि थाहा छ, त यसलाई ठ्याक्कै पल्टाइदिने, यहाँ ए आयो यहाँ जी आयो, यानि दुवैको मल्टिप्लिकेसन वान हुन्छ। यो पनि ट्रिक्स हामीले याद राख्नुपर्ने हुन्छ। त्यसरी नै एउटा अझै लास्ट ट्रिक भनिदिन्छु, एबाट बीमा गयो, त्यसपछि बीबाट सीमा गयो, त्यसपछि सीबाट डीमा गयो, त कहाँदेखि कहाँ पुग्यो, एबाट डीमा। यो पनि धेरै रिफ्रेक्टिभ इन्डेक्सलाई रिलेट गरेर एउटा निकाल्न सकिन्छ। यो तिनवटा ट्रिकलाई एकदम राम्रोसँग याद राख्नु, अहिलेको लागि त मलाई यो चाहिएको छ, वेभलेन्थ इन एयर बाई वेभलेन्थ इन वेभलेन्थ इन एयर बाई वेभलेन्थ इन ग्लास, द रेसियो अफ वेभलेन्थ अफ इन्सिडेन्ट, इन्सिडेन्ट भनेको एयरमा छ, फ्रम एयर, एयर भनेको इन्सिडेन्ट हो, ग्लास भनेको छ, ग्लास भनेको रिफ्रेक्टिभ हो, तो इन्सिडेन्ट भनेको तो से भयो रिफ्रेक्टिभ इन्डेक्स अफ एयर बाई रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास, त्यसको त फर्मुला हुन्छ रिफ्रेक्टिभ मु मु बाई वान, सो यसको करेक्ट एन्सर के भयो ई, हामीले अहिले भर्खरै भनेको थियो यो तलमा के छैन भने वान छ, सो यसको करेक्ट एन्सर भयो मु बाई वान, सो ट्वेल्भको करेक्ट एन्सर हाम्रो भयो सी नम्बर। नाउ नम्बर द नेक्स्ट क्वेसन पढ्नुहोस् र आन्सर रिप्लाई गर्नुहोस्, के हुन्छ यो क्वेसनको आन्सर, ओके पढिसक्नु होला, अब मैले यसको एन्सर भन्नु पऱ्यो होइन, ओके सो नेक्स्ट क्वेसन, अ रेड फ्लावर सिन थ्रु अ ग्रिन ग्लास लुक्स, ओके ग्रिन ग्लासमा त्यो चाहिँ कस्तो देखिन्छ, फ्लावर रेड छ त अब मानौँ कि यो हाम्रो फ्लावर, जस्तो मानौँ न यो हाम्रो फ्लावर छ है, यो हाम्रो फ्लावर छ, यो फ्लावर कुन कलरको छ, रेड कलरको छ, त यसको माथि त सातवटा गएको होला, सातवटा मध्ये यसले त छवटा खाइदियो, बिआइबिजिवाइओआर, रेड बाहेक सबलाई खाइसक्यो, यी सबलाई त्यसले एब्जर्भ गरिसक्यो, त फेक्यो मात्रै के रेड। अब ग्रिन ग्लासको विशेषता के छ कि त्यसले ग्रिन बाहेक कोहीसँग डिल गर्दैन, यानि रेड आयो त रेडलाई एब्जर्भ गरिहाल्छ, त्यसले ग्रिनलाई मात्रै बाहिर र भित्र जान दिन्छ, सो द्याट्स क्लियर। इन द्याट सिचुएसन हाम्रो के भयो, हाम्रो यसले रेडलाई एब्जर्भ गर्यो, मिन्स यो ग्लासबाट जुन लाइट निस्किन्छ त्यसमा त सातवटा मध्ये त बाँकी छँदै थिएन, यी मिन्स यो हाम्रो फ्लावरबाट एउटा कलर आएको थियो र ग्लासले त्यसलाई पनि एउटालाई के गरिहाल्यो, एब्जर्भ गरिहाल्यो, त आउटपुट यहाँ छ, यहाँ त मान्छेको आँखा छ, ग्लासको यो साइडमा मान्छेको आँखा छ, सो इन द्याट कन्डिसन यो मान्छेलाई, मान्छेको आँखाले त कुनै लाइटै पाउँदैन, सो त्यो कलर कस्तो देखिन्छ त, ब्ल्याक देखिन्छ, यानि छवटाको करप्सन रेडले फ्लावरले गर्थ्यो, एउटाको करप्सन ग्लासले गर्थ्यो, सो त्यो चाहिँ ब्ल्याक कलरको देखिन्छ, ओके। नाउ नो टु द नेक्स्ट क्वेसन, स्क्रिनमा छ पढ्नुहोस् र आन्सर दिनुहोस्, के हुन्छ यसको आन्सर, ओके वाट विल बी द करेक्ट एन्सर, है करेक्ट एन्सर दिनुहोस्, ओके क्वेसन नम्बर 14, द प्रोटोन इज 1836 टाइम्स हेभियर देन द इलेक्ट्रोन, ठिक छ त के भन्न खोजेको, द कुलम्स फोर्स अफ रिपल्सन बिट्विन टू प्रोटोन्स एट सर्टेन डिस्टेन्स बिट्विन देम इज एफ, देन द कुलम फोर्स बिट्विन टू इलेक्ट्रोन फोर सेम डिस्टेन्स विल बी, ओके कुलम्सको जुन फोर्स छ, कुलम्सको जुन फोर्स हो त्यो भनेको हाम्रो कति हुन्छ, क्यु वान बाई क्यु टू फोर पाई एप्सिलन नट इन्टु आर स्क्वायर, सो मिडियम त सेम छ, ओके डिस्टेन्स पनि सेम छ, अब चार्जमा डिपेन्ड गर्छ फोर्स, क्यु वान इन्टु क्यु टूमा डिपेन्ड गर्छ होइन, चार्जको प्रोडक्टमा, ग्राभिटी जस्तै छ, डिस्टेन्स अफ मासको ठाउँमा डिस्टेन्स अफ चार्ज छ, तलमा डिस्टेन्स छ, र क्यापिटल जीको ठाउँमा वान बाई फोर बाई एप्सिलन हुन्छ, ओके सो अब हेरौँ त प्रोटोनको बिचमा प्लस क्यू र प्लस क्यू र इलेक्ट्रोनको बिचमा माइनस क्यू र माइनस क्यू, चार्ज त प्रोटोन इलेक्ट्रोनको सेम हुन्छ, अनि बुझ्नुको लागि मानौँ न यो 10 कुलम छ त्यो पनि 10 कुलम छ, यो 10 कुलम छ त्यो पनि 10 कुलम छ, हालाकि प्रोटोन इलेक्ट्रोनमाथि 1.6 इन्टु 10 पावर माइनस 19 कुलम हुन्छ, जस्ट बुझ्नुको लागि यो नम्बर लिएको, त यसमा पनि फोर्स रिपल्सिभ नै हुन्छ र यसमा पनि फोर्स रिपल्सिभ हुन्छ, किनभने दुवै ठाउँमा यहाँ पनि प्रोडक्ट 10 इन्टु 10 कति आयो 100, यहाँ पनि प्रोडक्ट 10 इन्टु 10 100 आयो,
सो प्रोडक्ट अफ चार्ज सेम छ भने फोर्स पनि के हुन्छ त सेम हुन्छ किनकि क्वेश्चनले भने चाहिँ डिस्टेन्स पनि सेम छ मिडियम पनि सेम छ सो इन द्याट कन्डिसन फोर्समा कुनै फरक पर्दैन पहिला पनि रिपल्सिभ थियो अहिले पनि रिपल्सिभ छ सो डाइरेक्सन र म्याग्निच्युडमा कुनै फरक पर्दैन सो द करेक्ट आन्सर के भयो हाम्रो 14 को करेक्ट आन्सर हुन जान्छ ए नम्बर ओके नाउ विल मुभ टु द नेक्स्ट क्वेश्चन सो वी हेभ द नेक्स्ट क्वेश्चन अन द स्क्रिन पढ्नुहोस् र आन्सर दिनुहोस् यो क्वेश्चनमा के भनेको छ द मोडर्न स्ट्यान्डर्ड फोर रिलेटिभमा सबलाई थाहा छ आजभोलि हामी मासलाई मेजर गर्नुको लागि जुन रेफरेन्स लिइरहेको छ त्यो हो कार्बन आइसोटोप होइन कार्बन आइसोटोपको 14 होइन 12लाई लियो भर्सनलाई लिइरहेको छु सो द्याट C12 सो 15 को करेक्ट आन्सर ए भयो यो घोक्ने कुरा यहाँ पनि घोक्ने क्वेसन आइसक्यो केमिस्ट्रीको जिप्सम दिएको छ र प्लास्टर अफ पेरिस दिएको छ त्यो तपाईँलाई याद हुनुपर्ने हो र यो भिडियो सेसनको लास्टतिर म त्यो एउटा चार्ट जुन छ त्यो तिनवटा चार्ट चाहिँ इम्पोर्टेन्ट इक्जाममा सोध्ने त्यो म राखिदिन्छु प्रयास गर्नु होला त्यसलाई याद गर्ने है सो यहाँ क्याल्सियम सल्फेट जिप्समको के हुन्छ सो CaSO4 एक्सको ठाउँमा त एक्चुली 2H2O छ ओके जिप्समको प्लास्टर र पेरिसको के हुन्छ CaSO4 र हाफ H2O हुन्छ ल त एक्सको थाहा छ वाईको थाहा छ ल यसलाई सब्ट्र्याक गरौँ त एक्स माइनस वाई 2 - 1/2 दुईबाट हाफ गयो भने 1.5 आयो द्याट्स 3/2 त्यसको करेक्ट एन्सर के कहाँ छ 3/2 सो 16 को करेक्ट आन्सर हाम्रो हुन जान्छ बी नम्बर ओके नाउ विल मुभ टु द नेक्स्ट क्वेश्चन 17 पढ्नुहोस् र आन्सर रिप्लाई गर्नुहोस् कमेन्ट बक्समा ओके सो हियर वी हेभ म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन इन फोर्थ सेल फोर्थ सेलमा सोधिरहेको छ होइन सो फोर्थ सेलमा के हुन्छ हाम्रो फोर्थ सेल करेक्ट सो आई KLMN एन सेलको कुरा गरिरहेको छ एन सेलको कुरा गरिरहेको छ फोर्थ सेलमा के हुन्छ हाम्रो 4S हुन्छ 4P हुन्छ 4D हुन्छ 4F हुन्छ यसमा दुईवटा अटाउँछ यसमा 6 अटाउँछ डीमा कतिवटा अटाउँछ सो डीमा अटाउने भनेको 10 एफमा 14 सो टोटललाई एड गर्यो भने कति आयो 32 या 2N स्क्वायर बार पनि त निकाल्न सकिन्छ 2 × हाम्रो 4 को स्क्वायर यो कति 32 सो द्याट्स अल्सो क्लियर न आजको हामी सेकेन्ड लास्ट क्वेसनमा गइरहेको छु 18 नम्बरको पढ्नुहोस् र आन्सर रिप्लाई गर्नुहोस् वाट इज द्याट आन्सर प्लिज कमेन्ट बक्समा आन्सर लेख्नु होला सो आई होप चाहिँ पढिसक्यो होला है अब म सोल्युसनतिर गइहालेँ टोटल नम्बर अफ इलेक्ट्रोन द्याट टेक्स पार्ट इन द बोन्डिङ N2 भनेको नाइट्रोजन र नाइट्रोजनको बिचमा खेल नाइट्रोजनको ब्यालेन्स 3 छ कतिवटा स्टिक बन्छ 3 स्टिक बन्छ त्यसो यहाँ बच्ने कतिवटा हो 2 हो हामी सबलाई थाहा छ नाइट्रोजनमा भनेको 2-5 हो त्यसलाई 3 चाहियो त इन्भेस्टमेन्ट कतिवटा गर्छ त 3 गर्छ र त्यसैले हामीले सिम्पल भन्ने हो भने यता 3 र यो साइडमा पनि 3 यहाँ नाइट्रोजन बाँकी बच्यो 2 यहाँ बच्यो 2 त कुल मिलाएर जम्मा यसको 3 भाग लियो यसको पनि 3 भाग लियो त टोटल कतिजना भाग लियो त 6 इलेक्ट्रोन त करेक्ट एन्सर के भयो बोन्डिङमा भाग लिने 6 इलेक्ट्रोन भयो ओके सो लास्ट क्वेसन पढ्नुहोस् र आन्सर रिप्लाई गर्नुहोस् यो भनेको केमिस्ट्रीको एकदमै बेसिक क्वेसन छ यो 19 नम्बरको किनभने तपाईँले थाहा हुनु पर्यो अक्सिडेसन भनेको के हो र रिडक्सन भनेको के हो त्यो चाहिँ थाहा हुनुपर्छ ल यस कुरालाई बुझ्नुको लागि म यो सिम्पल कुरा भन्छु ल पहिला हाइड्रोजिनेसन भनेको के हो एडिङ अफ हाइड्रोजन त्यो त हटि नै हाल्यो हाइड्रेसन भनेको एडिङ अफ वाटर त्यो पनि हटिहाल्यो अब हेरौँ कि अक्सिडेसन एन्ड रिडक्सन कसलाई भन्छ वाट इज द मिनिङ अफ अक्सिडेसन एन्ड रिडक्सन लेट्स टेक इक्जाम्पल अफ क्याल्सियम त क्याल्सियम जब अक्सिजनसँग मिल्छ है क्याल्सियम जब अक्सिजनसँग मिल्छ भने के भन्छ क्याल्सियम अक्साइड भन्छ भन्छ कि भन्दैन क्याल्सियम अक्साइड एक्चुली यसमा के भएको छ त्यो हेरौँ त बोलाउँ क्याल्सियमलाई अनि अक्सिजनलाई यो दुवै मान्छेले मिटिङ गर्ने भन्छ है भक्कु मिटिङ गर्छ यो सिचुएसनमा के गर्छ कि क्याल्सियमसँग 2 बडी छ अक्सिजनसँग 2 कम छ 1, 2, 3, 4, 5, 6 सो यसको छ 2, 6 यसको छ 2, 8, 8, 2 त्योसँग 2 बडी छ यसले यसको घिच्ने काम गर्छ मजाले यसको घिच्ने काम गर्छ त यो सिचुएसनमा के भयो क्याल्सियम त इलेक्ट्रोन लुज गर्यो क्याल्सियम र त्यो इलेक्ट्रोन लुज गर्यो त क्याल्सियमको माथि पहिला चार्ज 0 थियो अब क्याल्सियमको माथि चार्ज आयो अब कतिवटा चार्ज आयो 2 प्लस आयो मिन्स के भयो 0 + 2 त 0 हामी +2 जानु करेक्ट त क्याल्सियममा यो पोजिटिभनेस बढ्यो यसैले हामी अक्सिडेसन नम्बर भन्छौँ त अक्सिडेसन स्टेट यसको हेर्नुहोस् अक्सिडेसन नम्बर बढेको छ जसको अक्सिडेसन नम्बर बढ्छ त्यसलाई अक्सिडेसन भनिन्छ करेक्ट र अक्सिजनतिर हेरौँ त अक्सिजनको के भन्छ त अक्सिजनले 2 इलेक्ट्रोन लिन्छ भने अक्सिजनमाथि 2 माइनस आउँछ त अक्सिजनमा पहिला चार्ज 0 थियो त त्यो 0 कतिमा गयो -2 गयो त त्यसको अक्सिडेसन नम्बर डिक्रिज भयो जसको डिक्रिज हुन्छ त्यसलाई हामी के भन्छौँ रिडक्सन त बेसिकली अक्सिडेसनलाई हामी यसरी डिफाइन गर्न सक्छौँ 2 कन्सेप्ट छ अक्सिडेसनलाई डिफाइन गर्ने मतलब कुनै पनि
एटम को यदि ऑक्सीडेशन नंबर यानी पोजिटिव चार्ज बढ़ भने त्यो भनेको ऑक्सीडेशन हुनु हो, यदि त्यसको पोजिटिव चार्ज घट्छ भने त्यो भनेको रिडक्शन हुनु हो, करेक्ट। सो यो हाम्रो मेटल छ, यसले जीरो छ, अब यसको माथि प्लस आयो त ऑक्सीडेशन भयो, या प्लस टू आयो ऑक्सीडेशन भयो, कुरा बुझिरहेको छ। जस्तो अल्मुनियम छ प्लस थ्री आयो ऑक्सीडेशन भयो, अब कुनै कुरा जस्तो क्लोरिन छ जिरोबाट यो सिएल माइनस भयो त रिडक्सन भयो। र अर्को तरिका के छ अक्सिडेसनको, कमन सेन्सको कुरा छ, कोही अक्सिजन कब जब पनि अक्सिजन कोहीसँग जुट्छ त अक्सिजन त्यसको इलेक्ट्रोन लिइहाल्छ, त पहिला जमानामा के भनिन्थ्यो कि एडिसन अफ अक्सिजन इज नट एज अक्सिडेसन, करेक्ट। सो यसरी हामी के भन्छौँ कि बर्निङ द बर्निङ अफ हाइड्रोजन भनेको के हो, ल बर्निङ अफ हाइड्रोजन भनेको के हो त्यो पनि हामीले बुझिराख्नु पर्ने हुन्छ। बर्निङ अफ हाइड्रोजनमा एक्चुली हामी के गर्छौँ, अक्सिजनसँग त्यसलाई रियाक्ट गर्छौँ, अनि H2O बन्यो, त्यो H2Oमा त्योसँग अक्सिडेसन आयो प्लस, र यसको अक्सिडेसन गयो माइनसमा, यो सिचुएसनमा यसको अक्सिडेसन नम्बर बढ्यो यसको घट्यो, त हाइड्रोजनको अक्सिडेसन नम्बर बढेको छ त, एक्चुली हाइड्रोजनको के भएको छ त अक्सिडेसन भएको छ, या हाइड्रोजनलाई हामी अक्सिजनसँग मिलाइरहेको छ, कमन सेन्सको कुरा छ त्यहाँ अक्सिडेसन हुन्छ। आई होप द्याट आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। सकेसम्म हाम्रो भिडियो आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला। तपाईँले कुनै यस्तो टपिक छ जसमा डाउट छ कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसमाथि पक्कै पनि भिडियो बनाउनेछौँ। कुनै क्वेसन छ भने हामीलाई तपाईँ मेल गर्न सक्नुहुन्छ runprataps03@gmail.com। हामीलाई फेसबुकमा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ, हाम्रो फेसबुक पेज फिजिक्स गुरुकुल र फेसबुक प्रोफाइल फिजिक्स गुरुकुल छ। त्यसरी नै हामीसँग फेसबुक ग्रुप पनि छ फिजिक्स गुरुकुल भनेर, त्यसमा कुनै डाउट छ भने तपाईँ पक्कै पनि हामीलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा चाहन्छु। इट्स मी आरपी सिंह साइनिङ अप। Have a nice day.